विद्यार्थी भाइ बहिनीहरू, हामी सल्फरको कम्पाउन्ड्सहरू पढ्यौँ, सल्फरको एलोटोप्सहरू पढ्यौँ, सल्फरको कम्पाउन्ड्सहरूमध्येमा सल्फर डाइअक्साइड, हाइड्रोजन सल्फाइड, सल्फ्रिक एसिड पढ्यौँ। अब केही सर्ट कम्पाउन्ड्सहरू सल्फरको, त्यसमध्येमा पनि हामी हाइपोको बारेमा पढ्छौँ, सोडियम थायोसल्फेट, त्यस्तै बोरोन, सिलिकनको यिनीहरूको कम्पाउन्ड्सहरू, हेलोजन्सहरूको बारेमा केही कम्पाउन्ड्सहरूको सर्ट तिनीहरूको इन्ट्रोडक्सन र तिनीहरूको युजफुल कम्पाउन्ड्सहरू के प्रयोजनको लागि युज गर्न सकिन्छ भन्ने सर्ट सर्टली पढ्दै जाउँ है त। फर्स्टमा छ, हामी सल्फरको कम्पाउन्ड्समा पढ्छौँ, सोडियम थायोसल्फेट, सोडियम थायोसल्फेट, सोडियम थायोसल्फेटको फर्मुला हुन्छ एड्स मलिक्युलर molecular formula is Na2S2O3. When it is pentahydrated, that is Na2S2O3.5S2O, then it is called hypo. Pentahydrated भन्नाले यसमा चाहिँ एउटा सोडियम थायोसल्फेट मलिक्युलमा 5 moles अफ वाटर चाहिँ एसोसिएटेड हुन्छ भने, त्यसमा 1 मोलमा 5 मोल एसोसिएटेड हुन्छ भने त्यसलाई पेन्टाहाइड्रेटेड सोडियम थायोसल्फेट भनिन्छ, त्यसलाई हाइपो भनिन्छ। यो हाइपो चाहिँ इट इज युज्ड इन फोटोग्राफी एज फिक्सर। यसलाई चाहिँ फोटोग्राफीमा फिक्सरको रूपमा प्रयोग गर्न सकिन्छ। फेरि म एकचोटि भनौँ, सोडियम थायोसल्फेट भनेको Na2S2O3 हो, यसको मलिकुलर फर्मुला। यस जब पेन्टाहाइड्रेटेड हुन्छ भन्नाले वाटर यसले एब्जर्ब गर्छ, 5 moles अफ वाटर, सोडियम थायोसल्फेट पेन्टाहाइड्रेटेड यसको नाम हुने भयो, त्यसलाई हाइपो भनिन्छ। यसलाई फोटोग्राफीमा फिक्सरको रूपमा प्रयोग गर्न सकिन्छ। एक्जाममा क्वेसन कसरी आउँछ भन्दा, वाट इज द मलिकुलर फर्मुला अफ हाइपो एन्ड वाट इज इज युज भने मेन युज भनेर आउँछ। हामी यसको मलिकुलर फर्मुला यो हो र यसको मेन युज फोटोग्राफीमा फिक्सरको रूपमा लिन सकिन्छ भन्ने कुरा हामीले लेख्न सक्यो। अब हामी पढौँ कम्पाउन्ड्स अफ बोरोन एन्ड सिलिकन है त। कम्पाउन्ड्स अफ बोरोन एन्ड सिलिकन। बोरोन र सिलिकनको कम्पाउन्ड्सहरू हेरौँ। यसमध्येमा पनि फर्स्टमा हेरौँ बोरोनको फर्स्टमा कम्पाउन्ड छ बोरिक एसिड। बोरिक एसिडमा एस मलिक्युलर फर्मुला इज BOH3, अर यसलाई यसरी पनि लेख्न सक्यो H3B3 र O3, एन्ड इट्स सल्युसन इज युज्ड एज एन आई वासर। यसलाई चाहिँ आई वासरको रूपमा यसको सल्युसनलाई युज गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, कम्पाउन्ड्स अफ बोरोन एन्ड सिलिकनमा हामी कम्पाउन्ड्स अफ बोरोन पढ्दैछौँ। फर्स्टमा छ बोरिक एसिडको फर्मुला हो BOHको होल थ्राइस। यसलाई अब यहाँ हेर्नुहोस् त, एच नै तिनवटा भयो, एच थ्री बी थ्री हुँदैन, HBO3 हुनु पऱ्यो, ओ चाहिँ ओ पनि थ्री हुने भयो, H3BO3 यसको मलिकुलर फर्मुला हुने भयो। यस सल्युसनलाई चाहिँ आइवासको रूपमा, आइवासरको रूपमा
लिन सकिन्छ। अब यसलाई किन बोरिक एसिड भयो भनियो भन्ने सन्दर्भमा हेर्नु पर्दा यसको मलिकुलर स्ट्रक्चरबाट थाहा हुन्छ। हेर्नुहोस् त, एक्चुअली बोरोनले चाहिँ के गर्छ त भन्दा, यहाँ हेर्नुहोस् त, बिओएच, ओएच र ओएच, तिनवटा ओएच एट्याच गरेको हुन्छ। अब बोरोनमा इलेक्ट्रोनको नम्बर काउन्ट गऱ्यो भने एउटा कोभ्यालेन्ट बोन्ड भनेको त कतिवटा इलेक्ट्रोन हो, दुईवटा इलेक्ट्रोन हो, दुई चार छ, यसमा टोटल कतिवटा इलेक्ट्रोन हुने भयो, छवटा इलेक्ट्रोन हुने भयो। यो अक्टेट हुनलाई कतिवटा इलेक्ट्रोन पुगेन त, दुईवटा इलेक्ट्रोन पुगेन। यसले के गर्छ, यसमा चाहिँ के छ त, डेफिसियन्सी अफ टु इलेक्ट्रोन्स, दुईवटा इलेक्ट्रोन्स यसमा डेफिसियन्सी छ। देयरफोर यसले के गर्छ त, टेन्स टु एक्वायर टु इलेक्ट्रोन्स भन्नाले पेयर अफ इलेक्ट्रोन हुने भयो, पेयर अफ इलेक्ट्रोन यसले एक्वायर गर्न खोज्छ। दुईवटा इलेक्ट्रोन भनेको त वान पेयर भयो नि त, त्यही भएर यसले दुईवटा इलेक्ट्रोन एक्वायर गर्न खोज्छ। देयरफोर एक्स एज इलेक्ट्रोन पेयर एक्सेप्टर, इलेक्ट्रोन पेयर एक्सेप्टरलाई नै के भनिन्छ त, लिविस कन्सेप्टमा लिविस एसिड भनिन्छ। त्यही भएर यसलाई बोरिक एसिड भनिएको हो, अर्थोबोरिक एसिड अथवा सिम्पली बोरिक एसिड। यसको डाइल्युट सोलुसनलाई चाहिँ आई वास गर्नको लागि आई वासरको रूपमा प्रयोग गर्न सकिन्छ। बुझिन्छ है, भेटौँ है यसलाई। त्यस्तै हामी पढौँ अब बोरिक एसिड पछाडि बोरेक्स इट्स मॉलिक्युलर फॉर्मूला इज Na2B4O7.10H2O। यसलाई चाहिँ के भनिन्छ त भन्दा, विच इज कर सोडियम टेट्राबोरेट, सोडियम यसलाई टेट्राबोरेट भनिन्छ, एन्ड इट इज used for making optical glass and borosilicate glasswares। हेर्नुहोस् त, यसको मलिकुलर फर्मुला चाहिँ बोराक्स भन्नाले Na2B4O7 .10H2O भन्नाले सोडियम टेट्राबोरेटमा 10 नम्बर अफ क्रिस्टलाइजेसन हुन्छ, नम्बर अफ क्रिस्टलाइजेसन। यसले 10 एउटा मलिक्युलले 10 मलिक्युललाई चाहिँ एसोसिएट गर्न सक्छ भन्न खोजेको। यसलाई चाहिँ सोडियम टेट्राबोरेट भनिन्छ, हाइड्रेटेड सोडियम टेट्राबोरेट भन्दा अझै ठिक होला, हाइड्रेटेड सोडियम टेट्राबोरेट। र यो चाहिँ अप्टिकल ग्लासहरू बनाउनुको लागि, त्यस्तै बोरोसिलिकेट ग्लासवेयर्स बनाउनुको लागि मेनली युज गरिन्छ बोरेक्सलाई। अब हामी पढौँ सिलिकन एन्ड इट्स कम्पाउन्ड्स, सिलिकन र त्यसको कम्पाउन्ड्सहरू हेरौँ है त। सिलिकन एन्ड इट्स कम्पाउन्ड्स, सिलिकन्स एन्ड इट्स कम्पाउन्ड्समा सिलिकनलाई चाहिँ, सिलिकन मेनली चाहिँ के हो त भन्दा, यो सेमी कन्डक्टर भएको हुनाले यसलाई ट्रान्जिस्टरहरूमा, सोलर सेलहरूमा मेनली प्रयोग गर्न सकिन्छ। यसको अरू युज केहरू रहेछन् भन्ने कुरा हेर्दै जाउँ है त। सिलिकन इज युज्ड एज अ सेमीकंडक्टर मटेरियल इन ट्रांजिस्टर सोलर सेल्स
एट्सेट्रा सेमिकन्डक्टर भन्नाले यसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट थोरै मात्रामा गर्छ भन्नाले यसमा इम्प्युरिटी एज गरियो भने चाहिँ गर्छ प्योर फर्ममा चाहिँ गर्दैन भन्न खोजेको त्यस्तोलाई चाहिँ के केमा प्रयोग गर्न सकिन्छ त भन्दा ट्रान्जिस्टर सोलार सेलहरूमा यसलाई प्रयोग गर्न सकिन्छ सिलिकनको युज चाहिँ ट्रान्जिस्टर र सोलार सेलमा सेमिकन्डक्टरको रूपमा प्रयोग गर्न सकिन्छ अब सिलिकनको कम्पाउन्ड्सहरू मेनली सिलिकेट्सहरूलाई फोकस गरेर पढौँ है त सिलिकेट्सहरू मेनली ग्लासवेयर बनाउनको लागि प्रयोग गरिन्छ यसमा सोडियम क्याल्सियम पोटासियमहरूको कन्टेन्ट बढाउँदा घटाउँदा एउटाको कन्टेन्ट बढाउँदा चाहिँ कस्तो प्रकारको ग्लासवेयर्स बन्छ भन्ने कुरालाई इलाबोरेट गरेर पढाउनुहुन्छ अब सिलिकेट्सहरूको पढौँ त्योभन्दा अगाडि सिलिका जेल यो चाहिँ SiO2.2H2O हो इज युज्ड एज एब्जर्बेंट एंड डेसिकेंट टू एब्जर्ब मॉइस्चर एक्चुअली सिलिका जेल लाई चाहिए सिलिका जेल भनेको SiO2 सिलिकन अक्साइड सिलिकन डाइअक्साइड डाइहाइड्रेटेड फॉर्म में भयो भने यसलाई सिलिका जेल भनिन्छ यो चाहिँ एब्जर्बेन्टको रूपमा प्रयोग गर्न सकिन्छ त्यस्तै यसलाई चाहिँ डेसिकेटरमा चाहिँ मोइस्चर एब्जर्बरको रूपमा डिहाइड्रेटिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ जसले के गरिदिन्छ त भन्दा त्यो इन्भाइरोमेन्टमा रहेको डेसिकेटरको इन्भाइरोमेन्टमा मोइस्चरहरू प्रेजेन्ट छ भने त्यसलाई आफूले एब्जर्ब गरिदिने काम गर्छ SiO2ले र भन्छ कि SiO2.2H2 भन्छ अब हामी सिलिकेटको बारेमा पढौँ है त सिलिकेट्स सफ्ट ग्लास जसलाई सोडा ग्लास पनि भनिन्छ सोडा ग्लास इज मेड अप अफ सोडियम सिलिकेट क्याल्सियम सिलिकेट and silicon oxide and it is used to make glass tubes and common glassware सफ्ट ग्लास भन्नाले सोडा ग्लास भन्ने बुझिन्छ यसमा के हुन्छ त भन्दा सोडियम सिलिकेट प्रेजेन्ट भएको हुन्छ त्यस्तै क्याल्सियम सिलिकेट पनि हुन्छ SiO2 पनि हुन्छ र यसलाई चाहिँ ग्लास ट्युबहरू बनाउनको लागि अथवा कमन ग्लास वेयर्सहरू अरू ग्लासका सामग्रीहरू प्र्याक्टिकलमा युज हुने सामग्रीहरू बनाउनको लागि चाहिँ मेनली युज हुन्छ त्यस्तै छ अर्को त्यस्तै यो त भयो सफ्ट ग्लास अब हामी पढ्छौँ हार्ड ग्लासको बारेमा हार्ड ग्लास इज मेड अप अफ पोटासियम सिलिकेट क्याल्सियम सिलिकेट एन्ड सिलिकन अक्साइड एन्ड इट इज युज टु मेक हार्ड ग्लास एपरेटस अब कुरा के बुझ्नु पर्यो त भन्दा
सफ्ट ग्लास भनेको चाहिँ त्यसकोमा मेन कम्पोजिसन भनेको सोडियम सिलिकेट हुन्छ. अरू अरू कम्पोजिसन त हार्ड ग्लास र सफ्ट ग्लासमा कमन नै भइहाल्यो, क्याल्सियम सिलिकेट, SiO2 तिनीहरू. तर यसमा के यो हार्ड ग्लासमा चाहिँ पोटासियम सिलिकेट मेन कम्पोजिसन हुन्छ. यसलाई चाहिँ हार्ड ग्लास एप्राटसहरू जुन चाहिँ हाई हिट दिँदा पनि नफुट्ने ग्लास एप्राटसहरू बनाउनको लागि प्रयोग गरिन्छ मेनली. सफ्ट ग्लास सोडा ग्लास, सोडियम सिलिकेट, हार्ड ग्लास पोटासियम सिलिकेट चाहिँ मेन कम्पोजिसन हुने भयो. त्यस्तै अरू हेरौँ है त. पाइरेक्स ग्लास जसलाई बोरोसिलिकेट ग्लास पनि भनिन्छ. ग्लास इज मेड अप अफ जिंक एंड बेरियम बोरोसिलिकेट. त्यस्तै अरू सोडियम कार्बोनेट, एलुमिना, बोरोन ट्राइअक्साइड एन्ड SiO2 सिलिकन अक्साइड अथवा सिलिका एन्ड इज युज टु मेक हाई क्वालिटी ल्याबोरेटरी ग्लासेस. यसलाई चाहिँ पाइरेक्स टाइपको ग्लासलाई चाहिँ केमा प्रयोग गरिन्छ त भन्दा, पाइरेक्स ग्लास भनेको बोरोसिलिकेट ग्लास हो जसको कम्पोजिसन चाहिँ जिङ्क, बेरियम बोरोसिलिकेट्सहरू हुन्छ, सोडियम कार्बोनेट हुन्छ, एलुमिनिया हुन्छ, बोरोन ट्राइअक्साइड हुन्छ, सिलिकन अक्साइड अर्थात् सिलिका हुन्छ. यो चाहिँ हाई क्वालिटीको ग्लासहरू ल्याबोरेटरीमा प्रयोग गर्नु पऱ्यो भने बोरोसिलिकेट अथवा पाइरेक्स टाइपको ग्लास चाहिँ युज हुन्छ. फेरि म एकचोटि समरी भनिदिउँ. सिलिकेट्सको समरी भन्नुपर्दा, फर्स्टमा हामी सोडा ग्लास भन्यौँ जुन चाहिँ सफ्ट ग्लास हो, त्यसमा सोडियम सिलिकेट हुन्थ्यो भने हार्ड ग्लासमा चाहिँ मेन कम्पोजिसन के हुन्थ्यो त पोटासियम सिलिकेट हुन्थ्यो. यस पाइरेक्स टाइपको ग्लासमा चाहिँ बोरोसिलिकेट चाहिँ मेन कम्पोजिसन हुन्छ. अब हामी पढ्छौँ नोबेल ग्यासेस भनेको के हो, यिनीहरू के कामको लागि प्रयोग गरिन्छ भन्ने कुरा सर्टली पढौँ है त. नोबेल ग्यासेसको बारेमा, नोबेल ग्यासेस भन्नाले 0 ग्रुपमा अर्थात् 18 ग्रुपमा पर्ने एलिमेन्ट्सहरू पर्छन्. यिनीहरू के हुन् भन्ने कुरा पनि हेरिहालौँ. द इलिमेन्ट्स अफ 0 ग्रुप इन द पेरियोडिक टेबल आर कॉल्ड नोबेल गैसेस. दीज आर कॉल्ड इनर्ट और रेयर गैसेस. दीज इंक्लूड हीलियम, नियोन, आर्गन, क्रिप्टन, जेनन एंड रैडन चाहिँ रेडियो एक्टिव हुन्छ. हेर्नुहोस् त, नोबेल ग्यासेसहरूलाई 0 ग्रुप एलिमेन्ट्स पनि भनिन्छ. 0 ग्रुप भन्नाले यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोन एफिनिटी, आयनाइजेसन पोटेन्सियल एकदमै हाई हुन्छ. द्याट्स वाई दे आर कल्ड 0 ग्रुप. 0 ग्रुप भन्नाले यिनीहरू चाहिँ यिनीहरूको चाहिँ इलेक्ट्रोन एफिनिटी चाहिँ 0 हुने भएको हुनाले हो. र यिनीहरू पेरियोडिक टेबलमा यिनीहरूलाई नोबेल ग्यास भनिन्छ. रिसेन्टली नोबेल ग्यासको अर्थ के हुन्छ त भन्दा, अन रियाक्सन्समा चाहिँ यिनीहरू पार्टिसिपेट हुन चाहँदैनन्. यसको मतलब यो होइन कि यिनीहरू रियाक्सन्स नै गर्दैन भन्ने चाहिँ होइन. यिनीहरूलाई इनर्ट ग्यास पनि भनिन्थ्यो पहिला. इनर्ट ग्यास भन्नाले यिनीहरू रियाक्सन्समा पार्टिसिपेट नै गर्दैनन् भन्ने अर्थ थियो. तर पछि आएर के भयो त भन्दा, जेनन्का कम्पाउन्ड्सहरू बन्न पुगे, बनाउन सकिने भयो. त्यही भएर यिनीहरूलाई अहिले
जेरो ग्रुप भनिन्छ, इनर्ट ग्यास चाहिँ खासै भनिँदैन, बरु यिनीहरूलाई नोबेल ग्यासेसहरू भनिन्छ, र यिनीहरू हाम्रो एटमोस्फियरमा थोरै मात्रामा पाइने भएको उनीहरूलाई यिनीहरूलाई चाहिँ रेयर ग्यासेसहरू पनि भनिन्छ। त्यसहरूमा यिनीहरूमध्येमा के पर्छन् त भन्दा हिलियम पर्छ, नियोन पर्छ, आर्गन पर्छ, क्रिप्टन पर्छ, जेनन पर्छ र ऱ्याडन पर्छ। यिनीहरूको सबैको इलेक्ट्रोनिक कन्फिगरेसन, कमन इलेक्ट्रोनिक कन्फिगरेसन NS2NP6 हुन्छ, अर्थात् यिनीहरूको चाहिँ आउटरमोस्ट सेल चाहिँ फुलफिल हुन्छ, अक्टेट फुलफिल भएको हुन्छ। र यसमा एउटा एक्सेप्सन छ, अरू सबै पी ब्लक एलिमेन्ट हुन्, तर हिलियम चाहिँ 1s2 भएको हुनाले यसको आउटरमोस्ट सेल एस सबसेलमा दुईवटा इलेक्ट्रोन फुलफिल भएको हुनाले यो चाहिँ एस ब्लक एलिमेन्टमा पर्छ। अब यिनीहरूको स्लाइटली युजेसको बारेमा एक्सप्लेन गरौँ है त। हिलियमको युज, नियोनको युज, आर्गनको युज, वान बाई वान एक एकवटा युज हेर्दै जाउँ है त। युजेज अफ नोबेल ग्यासेस, हिलियम फर फिलिङ इन बलुन्स एन्ड एयरसिप्स। बलुनहरू अथवा एयरसिपहरूमा चाहिँ हिलियम ग्यासहरू अहिले डे बाई डे युज गर्दै गइरहेको छ, किनकि यो चाहिँ यो इन्फ्लामेबल छैन, जबकि हाइड्रोजन चाहिँ फ्लामेबल भएको हुनाले हाइड्रोजनको ठाउँमा अहिले यो हिलियम युज गर्न सकिन्छ। त्यस्तै नियोनलाई हेरौँ त, नियोन डिस्चार्ज ल्याम्पहरूमा, नियोन डिस्चार्ज ल्याम्पहरूमा पनि नियोनहरू प्रयोग गरिन्छ। त्यस्तै आर्गन इन फिलिङ फ्लोरेसेन्ट ट्युब्स, फ्लोरेसेन्ट ट्युबमा चाहिँ आर्गन ग्यास प्रयोग गरिन्छ, ताकि त्यो ट्युबहरू के हुन्छ त चम्किलो हुन्छ। फ्लोरेसेन्ट भनेको चाहिँ एउटा प्रपर्टी हो, जसले गर्दा के हुन्छ त भन्दा त्यो चम्किलोपन देखिराख्छ। क्रिप्टनको युज हेरौँ, क्रिप्टन इन फिलिङ ल्युमिनस ट्युब्स, ल्युमिनस ट्युब भन्नाले यो ट्युबहरू चाहिँ चम्किलो बनाउनको लागि चाहिँ क्रिप्टन ग्यास युज गर्न सकिन्छ। त्यस्तै छ जेनन इन डिस्चार्ज ट्युब्स फर प्रड्युसिङ हाई स्पिड फ्ल्यास अफ ब्लुइस लाइट। यो जेनन ग्यासलाई चाहिँ डिस्चार्ज ट्युबहरूमा ब्लुइस लाइट निकाल्नको लागि मेनली प्रयोग गरिन्छ। त्यस्तै ऱ्याडन हेरौँ, इट इज अ रेडियो एक्टिव एलिमेन्ट एन्ड इज युज्ड इन न्युक्लियर सिन्थेसिसमा न्युक्लियर रियाक्सन्सहरूमा ऱ्याडनको प्रयोग गर्न सकिन्छ, किनकि यो रेडियो एक्टिभ एलिमेन्ट्स हो। एकचोटि फेरि नोबेल ग्यासेसको बारेमा रिभाइज गरौँ। नोबेल ग्यासहरू भनेका इनर्ट ग्यासहरू हुन् भनिन्थ्यो, तर पछि जेनन्को कम्पाउन्ड्स बनिसके पछाडि यिनीहरूलाई इनर्ट नभनेर नोबेल ग्यासेसहरू भन्न पुग्यो। यिनीहरूलाई रेयर ग्यासेसहरू पनि भनिन्छ, किनकि यो एटमोस्फियरमा रेयरली प्रेजेन्ट हुन्छ, थोरै मात्रामा प्रेजेन्ट हुन्छ। यिनीहरूको इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन नेगेटिभिटी चाहिँ जेरो हुने भएको हुनाले यिनीहरूलाई जेरो ग्रुप पनि भनियो। त्यस्तै
यिनीहरू चाहिँ मेनली अब डिस्चार्ज ल्याम्पको लागि, फ्लोरेसेन्ट ट्युबमा प्रयोग गर्नको लागि, बल्बहरूमा प्रयोग गर्नको लागि मेनली ग्यासहरूलाई युज गरिन्छ भने ऱ्याडन चाहिँ रेडियो एक्टिभ एलिमेन्ट हो, त्यही भएर न्युक्लियर रियाक्सन्समा युज गरिन्छ भन्ने कुरा हामी पढ्यौँ। आशा छ बुझ्यो होला, बुझिन्छ होइन? यो त भयो कम्पाउन्ड्सहरूको कम्पाउन्डहरूको सर्ट डिस्क्रिप्सन्स। अब हामी नेक्स्ट टपिकमा जाँदैछौँ। नेक्स्ट टपिक छ इन्भाइरोमेन्टल पोल्युसन। इन्भाइरोमेन्टल पोल्युसन, इन्भाइरोमेन्टल पोल्युसन भन्नाले इन्भाइरोमेन्टमा कन्टामिनेन्ट अर्थात् पोल्युटेन्ट चाहिँ जसले पोल्युसन लिएर आउनुको लागि रेस्पोन्सिबल छन् तिनीहरू आएर इन्भाइरोमेन्टलाई चाहिँ हार्म गरे भने तिनीहरूलाई इन्भाइरोमेन्टल पोल्युटेन्ट भनिन्छ र त्यो प्रोसेसलाई चाहिँ इन्भाइरोमेन्टल पोल्युसन भनिन्छ। बिस्तारै पढ्दै जाउँ है त। इन्भाइरोमेन्टल पोल्युसन इज द इन्ट्रोडक्सन अफ कन्ट्यामिनेन्ट अर पोल्युटेन्ट इन्टु द इन्भाइरोमेन्ट that causes instability, disorder, harm or discomfort to the ecosystem. हाम्रो यो नर्मल जुन चलिरहेको इकोसिस्टम छ त्यसलाई हार्म गर्ने, इनस्टेबल गर्ने अथवा डिस्कम्फर्ट नल्याइदिने त्यस्ता केमिकल्सहरू, त्यस्ता सब्सटान्सहरू यदि प्रेजेन्ट छन् भने तिनीहरूलाई चाहिँ पोल्युटेन्ट भनिन्छ। यदि तिनीहरू चाहिँ हाम्रो एटमोस्फियरमा आए, कतैतिरबाट तिनीहरू प्रवेश गरे भने इन्भाइरोमेन्टलाई पोल्युसन ल्याइदिन्छन्। यही प्रोसेसलाई इन्भाइरोमेन्टल पोल्युसन भनिन्छ। A pollutant is a waste material that pollutes air, water or soil. यसले चाहिँ तिनवटै हेर्नुहोस् त एयर वाटर र सोइललाई पोल्युटेन्टले चाहिँ पोल्युसन ल्याइदिन्छ। अन द बेसिस अफ नेचर अफ पोल्युटेन्ट्स द मेजर forms of pollution are, यो पोल्युटेन्टको नेचर अनुसार मेजर पोल्युसन्सहरू चाहिँ वाटर पोल्युसन, सोइल पोल्युसन र एयर पोल्युसन नै हो। अब हामी एयर पोल्युसनको बारेमा पढौँ है त। एयर पोल्युसन, एयर पोल्युसन भन्नाले हाम्रो एटमोस्फियरमा चाहिँ पोल्युटेन्टहरू प्रवेश गरेर एयरलाई हार्म गरे, एयरलाई डिस्कम्फर्ट गरे, नर्मल जुन प्याटर्न थियो त्योभन्दा फरक भयो भने चाहिँ त्यसलाई एयर पोल्युसन भनिन्छ। त्यो एयर पोल्युसन ल्याइदिने रेस्पोन्सिबल केमिकलहरूलाई चाहिँ एयर पोल्युटेन्ट भनिन्छ। यिनीहरू पनि दुईवटा क्याटेगोरीको छ, प्राइमरी र सेकेन्डरी। प्राइमरी भनेको डाइरेक्ट हाम्रो एक्टिभिटिजबाट डाइरेक्ट एटमोस्फियरमा प्रवेश गर्ने केमिकलहरू चाहिँ प्राइमरी एयर पोल्युटेन्ट हुन् र जुन प्राइमरी एयर पोल्युटेन्टहरू अरूहरूसँग मिक्स भएर फेरि अर्को पोल्युटेन्ट जम्मा निस्किन्छ भने तिनीहरूलाई चाहिँ सेकेन्डरी एयर पोल्युटेन्ट भनिन्छ। पढ्दै जाउँ है त। एयर पोल्युसन इज द
introduction of chemical particulate matter or biological matters that cause harm or discomfort to the living beings or damages. ठीक है लाइक damage गर्छन् होला भन्नुस् त damages natural condition of environment. भन्नाले एयर पोल्युसन भन्नाले के हुने भयो त भन्दा इन्ट्रोडक्सन्स अफ केमिकल तिनीहरूको चाहिँ के हुन सक्छन् भन्दा केमिकलहरू थुप्रै केमिकलहरू अक्साइड्स अफ नाइट्रोजन अक्साइड्स अफ कार्बन अक्साइड्स अफ सल्फर तिनीहरू आउन सक्छन्. त्यस्तै पार्टिकुलेट म्याटर भन्नाले सानो सानो मसिना डस्ट पार्टिकल्सहरू त्यस्तै बायोलोजिकल म्याटर्सहरू पनि हुनसक्छ. तिनीहरूले के कज गर्न सक्छ त भन्दा डिस्कम्फर्ट अथवा हार्म लिएर आउन सक्छ लिभिङ बिङ्सलाई अथवा नेचुरल कन्डिसनलाई इन्भाइरोमेन्टको नेचुरल कन्डिसनलाई यदि तिनीहरूले हार्म गर्छन् भने त्यसलाई चाहिँ के भनिन्छ त एटमोस्फेरिक अथवा एयर पोल्युसन भनिन्छ. एयर पोल्युटेन्ट मे बी प्राइमरी और सेकेंडरी. प्राइमरी एयर पोल्युटेंट्स आर those substances or chemicals which are directly emitted from a process. भन्नाले प्राइमरी एयर पोल्युटेन्ट भन्नाले एयर पोल्युसन लिएर आउने र तिनीहरू चाहिँ हाम्रो इन्डस्ट्रियल प्रोसेसबाट अथवा ह्युमन एक्टिभिटिजबाट डाइरेक्टली इन्भाइरोमेन्टमा प्रवेश गर्छन् भने तिनीहरूलाई प्राइमरी एयर पोल्युटेन्ट्स भनिन्छ. तिनीहरू चाहिँ के हुन् त एक्जाम्पल्सहरू हेरौँ त. फर एक्जाम्पल अक्साइड्स अफ कार्बन त्यसमा पनि मेनली कार्बन मोनोअक्साइड एन्ड कार्बन डाइअक्साइड पर्छ. अक्साइड्स अफ सल्फर तिनीहरूमा चाहिँ सल्फर एसओएक्स भनेर इन्डिकेट गरिन्छ. एक्जाम्पलहरू सल्फर डाइअक्साइड सल्फर ट्राइअक्साइड भन्ने भयो. अक्साइड्स अफ नाइट्रोजनको अक्साइड्सहरूलाई यसरी एनओएक्स र इन्डिकेट गर्न सकिन्छ. एटसेक्ट्रा आर examples of primary air pollutants. यिनीहरू चाहिँ प्राइमरी एयर पोल्युटेन्ट्स हुन् किनकि ह्युमन एक्टिभिटिजबाट डाइरेक्टली इन्भाइरोमेन्टमा प्रवेश गर्छन्. यिनीहरूको सोर्स हेरौँ है त. अब अक्साइड्स अफ कार्बन अक्साइड्स अफ सल्फर अक्साइड्स अफ नाइट्रोजन चाहिँ कहाँ कहाँबाट आउनसक्छ कसरी कसरी आउनसक्छ भन्ने कुरा हामी एकचोटि हेरौँ है त. Oxides of carbon are produced by incomplete combustion of fuels. फ्युल्सहरूलाई यदि इन्कम्प्लिट कम्बसन भयो भन्नाले टेम्परेचर चाहिँ कम भयो टेम्परेचर हाई बनाउन सकिएन भने
oxides of carbon, carbon monoxide, carbon dioxide निस्किन्छ कालो धुवाको रूपमा, जस्तो कि गाडीहरू चल्दाखेरि कालो धुवा निस्केको देखिन्छ नि, त्यो भनेको त्यसमा अक्साइड्स अफ कार्बनहरू छन्, किनकि फ्युल त्यहाँ पेट्रोल डिजल युज गरेको हुन्छ, त्यसलाई हाई टेम्परेचर गरिदिएको भए त्यो चाहिँ के हुन्थ्यो त, अक्साइड्स अफ कार्बन चाहिँ निस्किन्थेन होइन। इनकम्प्लिट कम्बसन भयो भने मेनली कार्बन मोनोअक्साइड्सहरू निस्किन्छ, त्यसलाई चाहिँ टेम्परेचर इन्क्रिज गर्यो भने यसको कन्टेन्टलाई चाहिँ अक्साइड्स अफ कार्बनको कन्टेन्टलाई घटाउन सकिन्छ। त्यस्तै oxides of sulfur are produced by burning of coal or petroleum. Coal अथवा petroleum लाई बाल्दाखेरि पनि oxides of sulfur निस्किन्छन्। त्यस्तै oxides of nitrogen are produced by high temperature, high temperature combustion बाट पनि oxides of nitrogen निस्किन्छन्। यी त भए प्राइमरी एयर पोल्युटेन्सको कुरा। अब यिनीहरूलाई न्यूनीकरण गर्नको लागि, प्राइमरी एयर पोल्युटेन्सलाई मिनिमाइज गर्नको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दा, फ्युलहरू बाल्दाखेरि पनि त्यसलाई हाई टेम्परेचरमा, ताकि कम्प्लिटली त्यो अक्सिडाइज हुने तरिकाले त्यसलाई चाहिँ के गर्न सकियो त भन्दा बाल्न सकियो। अब सेकेन्डरी पोल्युटेन्सको बारेमा कुरा गरौँ। सेकेन्डरी पोल्युटेन्स भन्नाले त्यस्ता पोल्युटेन्सहरू जुन चाहिँ प्राइमरी एयर पोल्युटेन्ससँग रियाक्सन्स गरेर अर्को पोल्युटेन्स बनाउँछ भने तिनीहरूलाई चाहिँ के हो भन्नु पऱ्यो त भन्दा, सेकेन्डरी पोल्युटेन्स भन्नु पऱ्यो। सेकेन्डरी पोल्युटेन्स आर फर्म्ड बाई इन्टरेक्सन अफ प्राइमरी पोल्युटेन्ट। वन गुड एक्जाम्पल इज फोटोकेमिकल स्मग, विच इज फर्म्ड बाई रिएक्सन अफ हाइड्रोकार्बन with oxides of nitrogen. Photochemical smog भन्नाले smog भन्नाले smog plus fog मिलेर बनेको, photo भन्नाले light, chemical भन्नाले light को कारणले chemical reactions भएर निस्किएका hydrocarbon compoundहरूसँग nitrogen को oxidesहरू reactions गर्यो भने चाहिँ photochemical smog बन्न सक्छ, त्यसले visibilityलाई चाहिँ न्यूनीकरण गरिदिन्छ। यिनीहरू चाहिँ के भयो त भन्दा सेकेन्डरी एयर पोल्युटेन्स भयो। यसलाई मेट्दा हुन्छ अब हामी पढ्छौँ एसिड रेनको बारेमा। है त एसिड रेन भन्नाले हाम्रो नर्मल ह्युमन एक्टिभिटिजबाट निस्किएका अक्साइड्स अफ नाइट्रोजन र अक्साइड्स अफ सल्फर चाहिँ जब रेन वाटरसँग मिक्स हुन्छ तब सल्फ्रिक एसिड, नाइट्रिक एसिड यिनीहरू फर्मेसन हुन्छ, यिनीहरू भनेका एसिडहरू भए यसैलाई एसिड रेन भनिन्छ। लेख्दै जाउँ है त। व्हेन अक्साइड्स अफ नाइट्रोजन एन्ड sulfur are mixed with rainwater, then acid rain is formed. For example, sulfur dioxide plus oxygen मिल्यो भने के बन्छ त, सल्फर ट्राइअक्साइड भन्छ। ब्यालेन्सहरू यसमा 2 राखौँ, यसमा पनि 2 राखौँ,
र यदि रेन वाटर बाट आको एज टू ओ मिक्स भयो भने के भन्ने भयो त एज टू एसओ फोर भन्ने भयो सल्फ्युरिक एसिड यसको नाम के हो त सल्फ्युरिक एसिड त्यस्तै हेर्नुहोस् त नाइट्रिक एसिडसँग पनि हुन्छ नाइट्रोजन एटमोस्फियरमा छ त्यो अक्सिजनसँग रियाक्सन्स गऱ्यो भने लाइटनिङको कारणले गर्दा यो चाहिँ केमा कन्भर्ट हुन्छ नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुँदैन पहिला नाइट्रिक अक्साइडमा हुन्छ फर्दर अक्सिडेसन भयो भने नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुन्छ नाइट्रोजन डाइअक्साइडमा चाहिँ वाटर एड गरिदियो भने यो केमा कन्भर्ट हुन्छ त HNO3 नाइट्रिक एसिडमा कन्भर्ट हुन्छ नाइट्रिक एसिड यसरी एसिड रेन फर्मेसन हुन्छ भन्न खोजेको के भन्दा हाम्रो यो गाडीहरू चलाउँदा अटोमोबाइल्सहरू इन्डस्ट्रीहरूबाट निस्किएका अक्साइड्स अफ नाइट्रोजन अक्साइड्स अफ सल्फर तिनीहरू चाहिँ एटमोस्फियरमा आउँछन् र तिनीहरू अक्सिजनसँग कम्बाइन गरेर अक्सिडेसन प्रोडक्टहरू बनाउँछ नाइट्रोजन डाइअक्साइड सल्फर डाइअक्साइड बनाउँछ जब रेन वाटर खस्छ तब तिनीहरू रियाक्सन्स गर्छन् र एसिड रेन फर्मेसन हुन्छ सल्फ्युरिक एसिड नाइट्रिक एसिड चाहिँ यिनीहरूको एक्जाम्पल हो यिनीहरूको के छ त हार्मफुल इफेक्ट भन्ने कुरा अब हामी हेरौँ है त एसिड रेन किल्स द aquatic life it is harmful for some crops invaluable stones and monuments will get dissolved in acid rain gradually reactions lekhna sakinchha calcium carbonate lai yadi H2SO4 sanga acid rain sanga reactions gare bhane yo chha ke bancha ta calcium sulfate plus water plus कार्बन डाइअक्साइड ग्यास निस्किन्छ हेर्नुहोस् त यो क्याल्सियम कार्बोनेट भनेको मार्बल हो MABRLE मार्बल यो मार्बल चाहिँ जब सल्फ्युरिक एसिडसँग रियाक्सन्स गर्छ तब क्याल्सियम सल्फेट वाटर र कार्बन डाइअक्साइड ग्यास निस्किन्छ त्यही भएर यी इनभ्यालुएबल स्टोन्स मोनुमेन्ट्सहरू चाहिँ बिस्तारै डिजल्भ हुँदै जान्छन् तपाईँले देख्नु भएको होला कतिपय स्ट्याचुहरूमा माथि छाता राखिएको हुन्छ ताकि त्यो छाता किन राखिएको त भन्दा त्यो यदि मार्बलबाट बनेको छ भने चाहिँ माथिबाट एसिड रेन आउँदाखेरि त्यो जोगियोस् भनेर त्यस्तो गरिएको हो त्यस्तै हेर्नुहोस् त यिनीहरूले चाहिँ एसिड रेनले चाहिँ एक्वाटिक लाइफलाई हार्म गर्छ किल गर्छ किनकि त्यो पानी चाहिँ जमिनमा आएको पानी त्यो एसिडहरू फर्मेसन भएको छ भने त्यो अल्टिमेटली त्यो पानीमै गएर मिसिन्छ त्यो पानीमा मिसिँदा पानीभित्र बसेका फिसहरूलाई त्यसले हार्म गर्ने भयो त्यस्तै कतिपय क्रप्सहरूलाई चाहिँ एसिड चाहिँ हार्मफुल हुनसक्छ सो त्यस्तो कन्डिसनमा क्रपको यिल्ड पनि घट्न सक्छ अब हामी फोटोकेमिकल स्मगको बारेमा पढौँ है त फोटोकेमिकल स्मग अघि पनि भनिहालेँ मैले फोटो भनेको लाइट केमिकल भनेको रियाक्सन्स भइहाल्यो स्मग भनेको स्मोक र फग मिलेर भनेको यो फोटोकेमिकल स्मग पनि के हो त सेकेन्डरी एयर पोल्युटेन्ट्स हो यसको बारेमा डिस्क्राइब गरौँ है त द वर्ड स्मग इज डेराइभ्ड फ्रम द वर्ड्स स्मोक एंड फॉग व्हेन प्राइमरी
pollutants like oxides of nitrogen, oxides of carbon, and hydrocarbons are exposed to sunlight. A number of complicated photochemical reactions takes place, forming aldehydes, ketones, organic peroxides, etc. These when mixed with smoke and fog forms photochemical smog. हेर्नुहोस् त यो चाहिँ स्मोक प्लस फग मिलेर स्मोक बनेको हो. एक्चुअली यसमा के हुन्छ त भन्दा हाम्रो ह्युमन एक्टिभिटिजबाट निस्किएका अक्साइड्स अफ नाइट्रोजन, अक्साइड्स अफ कार्बन र हाइड्रोकार्बन्सहरू जब सनलाइटमा एक्सपोज हुन्छन् तब फोटोकेमिकल रियाक्सन्स हुन्छ, कम्प्लिकेटेड फोटोकेमिकल रियाक्सन्सहरू भन्छन्. त्यसबाट के निस्किन्छ त अल्डिहाइड्स, किटोन, अर्ग्यानिक पेरोक्साइड्सहरू जेनेरेट हुन्छन्. तिनीहरू जब स्मोक र फगमा मिक्स हुन्छ तब के हुन्छ त फोटोकेमिकल स्मोक फर्मेसन हुन्छ. यसको इफेक्ट पनि हेरिहालौँ है त के हुन्छ होला फोटोकेमिकल स्मोकको इफेक्ट. The smog reduces visibility, irritates nose, throats, eyes and lungs, causes skin problems and causes extensive damage. Extensive damage produce गर्न सक्छ के को लागि भन्दा to vegetation and rubber plants. हेर्नुहोस् त यो फगले चाहिँ अब भिजिबिलिटीलाई रिड्युस गर्ने भयो. धुवा जस्तै बाहिर भएपछि भिजिबिलिटी अटोमेटिकल्ली के हुने भयो त कम हुने भयो. इरिटेट्स के को लागि नोज, नाक, घाँटी, आँखा, फोक्सोलाई यसले प्रब्लम्स लिएर आउन सक्छ. त्यस्तै स्किन प्रब्लम लिएर आउन सक्छ. त्यस्तै भेजिटेसन र रबर प्लान्ट्सको लागि चाहिँ यसले धेरै नै हानि नोक्सानी पुर्याउँछ. हेरौँ है त फग प्लस स्मोक प्लस प्यान मिलेर के बन्छ त फोटोकेमिकल स्मोक फर्मेसन हुन्छ. जहाँ चाहिँ पिएएन प्यान भनेको के हो त भन्दा परअक्सी एसिटाइल नाइट्रेट हो. परअक्सी एसिटाइल नाइट्रेट भन्नाले CH3COOO.NO2 परअक्सी एसिटाइल नाइट्रेट. यो पिएएन प्यान भन्नाले यही भयो. योसँग मिक्स फग, स्मोक र प्यान मिल्यो भने फोटोकेमिकल स्मोक फर्मेसन हुन्छ.
अब हामी पढौँ ग्रिन हाउस इफेक्ट. ग्रिन हाउस इफेक्ट. ग्रिन हाउस इफेक्ट भन्नाले अर्थको टेम्परेचर चाहिँ बढ्ने प्रोसेस हो. यो एक्चुअली कसरी बढ्छ भन्ने कुरा चाहिँ हामी स्लाइडली हेरौँ. यसलाई कसरी थाहा पाउन सकिन्छ त भन्दा हाम्रो ह्युमन एक्टिभिटिजबाट ग्यासहरू निस्किरहेका हुन्छन्, जस्तो मिथेन ग्यास भयो. ती ग्यासहरू चाहिँ के हुन्छन् त भन्दा ग्रिन हाउस इफेक्टको लागि मेनली रेस्पोन्सिबल छ. हेरौँ है त. हिटिङ अप द अर्थ एटमोस्फियर ड्यु टु ट्र्यापिङ अफ इन्फ्रारेड रेडिएसन अफ लङ्गर wavelength by greenhouse gases like carbon dioxide. यसको यो major greenhouse gas हो. methane, water vapors, etc. It's called greenhouse effect. भन्नाले के भन्दा हाम्रो एटमोस्फियरमा कार्बन डाइअक्साइड ग्यास, मिथेन ग्यास, वाटर भ्यापरहरू रहेका हुन्छन् र सनलाइटबाट आएको इन्फ्रारेड रेडिएसन चाहिँ यिनीहरूले ट्र्याप गरिदिन्छन्. ट्र्याप गरिदिएको हुनाले यो इन्फ्रारेड लाइट भनेको चाहिँ लङ्गर वेभलेन्थको लाइट हो. त्यही भएर अर्थको टेम्परेचरलाई मेन्टेन गर्नको लागि यिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, जुन आवश्यक पनि छ. अदरवाइज यदि यी ग्यास हुन्थेन भने अर्थ चाहिँ के हुन्थ्यो त, कुल हुँदै जान्थ्यो, फ्रिज हुने सम्भावना हुन्थ्यो. यी ग्यास आवश्यक छन्, तर बढी मात्रामा भयो भने चाहिँ यसले के गर्ने भयो त भन्दा ग्रिन हाउस इफेक्टले गर्दा ग्लोबल वार्मिङ, हिट चाहिँ बढ्ने भयो. ग्लोबल वार्मिङ भयो भने त स्नो अफ द ग्लेसियर चाहिँ मेल्ट हुन थाल्छ, त्यसले चाहिँ विभिन्न प्रब्लमहरू लिएर आउन सक्छ. हेरौँ है त यसको इफेक्टहरू के छन्. इट इज एन इम्पोर्टेन्ट फेनोमेनन which maintains the earth temperature. However, because of increased human activities, air pollution is increasing, thereby increasing the concentration of greenhouse gases. This lead to increase in global temperature and is called global warming. हाम्रो ह्युमन एक्टिभिटिजको कारणले गर्दा
यी ग्यासहरू जुन चाहिँ कार्बन डाइअक्साइड मिथेन वाटर भ्यापरहरू चाहिँ धेरै मात्रामा प्रड्युस हुन थाले चाहिएको भन्दा बढी त्यही कारणले गर्दा के हुने भयो त भन्दा त्यो सनलाइटबाट आएको इन्फ्रारेड रेडिएसन चाहिँ ती ग्यासहरू ग्रिन हाउस ग्यासहरूले ट्र्याप गर्ने भयो ट्र्याप गर्दा त्यो हिट चाहिँ फर्किएर जान नसक्ने भयो सो त्यसले गर्दा चाहिँ अर्थको एटमोस्फियरको टेम्परेचर चाहिँ बढ्ने भयो बढेको हुनाले चाहिँ यसले ग्लोबल वार्मिङ हिटिङ अफ द एटमोस्फेरिक प्रेसर एटमोस्फेरिक टेम्परेचर भएको हुनाले ग्लोबल वार्मिङलाई यसले कज गर्ने भयो अब यसको इफेक्टहरू हेरौँ है त दिस एफेक्ट्स द मनसुन रेन्स pattern of crop cultivation growth of plants and causes flooding as a result of excessive melting of polar ice melting of polar ice pani hune bhayo greenhouse effect may increase the incidence of infectious diseases like malaria, cholera, dengue, फिभर एटसेक्टर ग्रिन हाउस ग्यासको कारणले गर्दा के हुने भयो त भन्दा क्रप कल्टिभेसनको प्याटर्न पनि चेन्ज हुने भयो किनकि यसले चाहिँ अतिवृष्टि अनावृष्टि दुवै लिएर आउन सक्ने भयो किनकि नर्मल जुन समयमा पानी पर्न पर्ने हो त्यो समयमा पानी परेन अथवा पानी पर्यो भने पनि बढी मात्रामा पानी पर्यो भने पनि त्यो के हो त ग्लोबल वार्मिङकै कारण हो यसले चाहिँ के यो पोलर आइसलाई चाहिँ मेल्ट गर्ने हुँदाले यो हिमालका बस्तीहरूलाई चाहिँ पुरै बगाउने डर पनि हुने भयो साथसाथै त्यसले चाहिँ अरू के रोग पनि लिएर आउन सक्छ त भन्दा मलेरिया कोलेरा डेङ्गु फिभर हाई टेम्परेचरको कारणले गर्दा त्यस्ता रोगहरू पनि लिएर आउने भयो यसको साथसाथै यो इन्भाइरोमेन्टल पोल्युसनमा पनि मेनली हामी एयर पोल्युसनलाई फोकस गरेर पढौँ यसको साथसाथै यो टपिक पनि सिद्धिन्छ अब हामी एक्जाममा कस्ता कस्ता क्वेसन्सहरू सोधेको रहेछ त्यो हेरौँ है त What are novel gases? Write any one use of novel gases. लेख्न सकिन्छ होइन नोबेल ग्यासेसहरू भनेको के हो भन्ने कुरा हामी पढिसक्यौँ द फर्स्ट आयोनाइजेसन इनर्जी अफ नोबेल ग्यासेस इज हायर देन द्याट अफ हेलोजन एक्सप्लेन भनेको छ हेर्नुहोस् त यो कुरालाई हेरिहालौँ आयोनाइजेसन इनर्जी भनेको के हो भन्ने कुरा हेरौँ आयोनाइजेसन इनर्जी आयोनाइजेसन इनर्जी भन्नाले कुनै ग्यासेस एलिमेन्टबाट कुनै एउटा इलेक्ट्रोन लुज गर्नको लागि जति आयोनाइजेसन इनर्जी सप्लाई गर्नुपर्छ यसलाई ग्यासेस क्याटायनमा कन्भर्ट गर्नको लागि त्यो इनर्जीलाई भनिन्छ आयोनाइजेसन इनर्जी अथवा आयोनाइजेसन पोटेन्सियल भन्नाले नर्मल ग्यासेस एटमबाट इनर्जी सप्लाई गरेर एउटा इलेक्ट्रोनलाई रिमुभ गर्नको लागि जति इनर्जी चाहिन्छ ताकि त्यो ग्यासेस एटम चाहिँ ग्यासेस क्याटायनमा कन्भर्ट गर्नको लागि जति इनर्जी चाहिन्छ त्यसलाई चाहिँ आयोनाइजेसन इनर्जी अथवा आयोनाइजेसन पोटेन्सियल भनिन्छ हेलोजनको केसमा यो चाहिँ हाई हुन्छ फर इक्जाम्पल हेलोजन कुनै एउटा हेलोजन र नोबेल ग्यासको कम्पेयर गरौँ जस्तो कि हिलियमलाई नै हेरौँ हेर्नुहोस् त हिलियमको 1s2 भयो इलेक्ट्रोनिक कन्फिगेसन यो आउटरमोस्ट सेल चाहिँ के छ त फुलफिल छ अरूहरूको चाहिँ एनएस2
NP6 थियो एन्ड एस टू NP6 थियो यसको आउटरमोस्ट सेल चाहिँ अक्टेट छ हिलियम चाहिँ डुप्लेट छ यो चाहिँ अक्टेट छ अर्थात् फुलफिल छ फुलफिल अर्बिटल भयो भने त्यो के हुन्छ त एक्स्ट्रा स्टेबल हुन्छ एक्स्ट्रा स्टेबलको लागि चाहिँ त्यो नर्मल्ली त्यति सजिलोसँग इलेक्ट्रोन त्यसबाट लुज गर्दैन त्यसको लागि चाहिँ हाई इनर्जी सप्लाई गर्नुपर्छ त्यही भएर यिनीहरूको केसमा चाहिँ के हुन्छ त आयनाइजेसन पोटेन्सियल अफ नोबेल ग्यासेसहरूको चाहिँ हाई हुन्छ इन कम्पेयर टु के को भन्दा ह्यालोजन्सको ह्यालोजन्सहरूमा त हेर्नुभयो भने 17 ग्रुप सातवटा इलेक्ट्रोन हुने भयो सातवटा इलेक्ट्रोन भनेको त अक्टेट त हुने भएन एन्ड एस टू एनपी 5 हुने भयो यो पाँचवटा इलेक्ट्रोनमध्येमा एउटा इलेक्ट्रोन लुज गर्न त रिलेटिभली सजिलो हुन्छ त्यही भएर ह्यालोजन्सको तुलनामा नोबेल ग्यासेसहरूको आयनाइजेसन पोटेन्सियल अथवा आयनाइजेसन इनर्जी चाहिँ हाई हुन्छ बुझिन्छ होइन त्यस्तै हेर्नुहोस् त अर्को गिभ एन इम्पोर्टेन्ट युज अफ द फलोइङ नोबेल ग्यासेस गर्न सकिहालिन्छ वाट आर द मेजर कम्पोनेन्ट्स अफ फोटोकेमिकल स्मग भर्खरै पढिहाल्यो राइट इट्स इफेक्ट यो पनि गर्न सकिहालिन्छ हाउ इज एसिड रेन फर्म यो पनि हेर्न सकिहालिन्छ आशा छ बुझिन्छ होला है यसको साथसाथै भाइ बहिनीहरू ध्यान दिएर बसिदिनु भयो ध्यान दिएर सुनिदिनु भयो नजानेको कुरा सोधिदिनु भयो इन्टरएक्टिभ क्लास भयो त्यसको लागि धेरै धेरै धन्यवाद